मंसिर 10 गते तोकिएको छ। बाहिर दुई चरणमा चुनाव हुने भन्ने निर्वाचन आयोगको पनि माग रहेको थियो र सञ्चार माध्यममा पनि त्यही कुरा सम्प्रेषित भएको छ। एकै पटक चुनाव हुने, एकै दुवै चुनाव एकसँगै हुने शर्तले मात्रै त्यहाँ धेरै फरक पर्न गएको छ। त्यो कुरा पनि अहिले निर्वाचन आयोगसँग छलफलमा उठेको छ। सामान्य प्रधानमन्त्रीजीले मलाई तपाईँ आज भेट्न जाँदै हुनुहुन्छ छलफल गर्न, यो चुनाव चाहिँ दुई चरणमा हुनु हुने गरिकन हामीले भेट बोकेका छौँ, त्यसलाई सरकारको तर्फबाट स्पष्ट गरिदिनु होला भन्ने भएको थियो। मैले आज छलफलमा त्यो कुरा राखेको छु र म 10 गते मङ्सिर 10 गते पहिलो चरणको चुनाव त्यही मुखपत्रलाई तपाईँहरूले मान्नुभयो हुन्छ। त्यही गतेमा 165 सङ्घीय संसदको निर्वाचन क्षेत्रको र 330 प्रदेशको चुनाव एकै दिन एकै पटक हुन्छ भन्ने बाहिर पर्न गएको छ। वास्तवमा त्यो होइन, निर्वाचन आयोगले नै प्रस्तावित गरेको थियो मङ्सिर 4 गतेको पहिलो चरण अनि मङ्सिर 21 गते दोस्रो चरणको चुनाव गर्न सक्ने सरकारको ध्यान आकर्षित गर्दै निर्वाचन आयोगले आफ्नो भाइ सार्वजनिक गरेको थियो। अहिले पनि म प्रष्ट भएर भरप्रष्ट गरिदिएको छु सरकारको तर्फबाट। मन्त्री परिषदको बैठकले फेरि अर्को चरणको चुनावको मिति तोकेर स्पष्ट गर्नु पऱ्यो भने त्यो त्यसबारेमा पनि मन्त्री परिषदले निर्णय गर्छ भनेर मैले आज निर्वाचन आयोगतर्फबाट भनेर आएको छु। त्यसै कारण 10 गतेदेखि चुनाव प्रारम्भ हुन्छ। प्रारम्भको र सङ्घीय संसदको चुनाव हिमाली र पहाडी जिल्लामा पहिलो चरणको हुन्छ, दोस्रो चरणको चुनाव पढाएको जिल्लाहरूमा हुन्छ। पालेर हिँड्नु पऱ्यो भने असोज 2 गते तेस्रो चरणको चुनाव हुन्छ। त्यसमा कुनै किसिमको दुविधा पार्टीका नेताहरू नराख्नु होला। कुनै किसिमको दुविधा राखेर हामी अगाडि बढ्यौँ भने हाम्रो कुनै सफलता हासिल गर्न सक्छौँ। पहिलो चरण र दोस्रो चरणको चुनाव, पहिलो चरणको चुनाव हुन लाग्दा मैले त्यो बेला पनि साथीहरूको ध्यान आकर्षण गरेको थियो। दोस्रो चरणको चुनाव तोकिसकेपछि पनि साथीहरूले धेरै आशंका व्यक्त गर्नुहुन्थ्यो, चुनाव हुन्छ कि हुँदैन। मैले भनेको थिएँ, साथीहरूलाई भन्दै आएको थिएँ कि चुनाव हुन्छ, त्यस कारण त्यो दिमागमा राखेर तपाईँहरू चुनावको तयारी गर्नुहोस् साथीहरू। अहिले तेस्रो चरणको चुनावको बारेमा पनि कुनै किसिमको दुविधा तपाईँहरूलाई नरहनुहोस्। 2 गते चुनाव हुन्छ, त्यसो भन्दा त्यसले हामीसँग 1 महिना पनि समय छैन। अगर 7 गते 25 दिन मात्रै चुनाव लाग्छ,